कस्तो लाग्यो लिफ्टमा पहिलाचोटि चढ्दा? यो चाहिँ नयाँ प्रविधि आएछ हाम्रो नेपालमा। ठुलो त होइन, हेलो एभ्रीवन, वेलकम ब्याक टु न्यू ब्लग। दिस इज विग्नेश सर। गाइस सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ ब्लग। अनि सो अहिले चाहिँ म बाहिरतिर निस्किरहेको छु, जसमा एकै रुममा छ, भोक पनि लाने टाइम भयो, खाजा खाने टाइम भयो। सो खाजा खानको लागि खाजा लिएर जाँदैछु। सो भिडियो हेर्नु होला साथीहरू। दुध साथीहरू मैले जस्तो दुध पनि लिएर आइसकेँ, जस्तो आज म दुध बनाएर बिस्कुट किनेर खान्छु, किनकि म आज मैले भातै खाएको छु। जस्तो हिजोको खिर पाएको थिएँ, त्यही खिर खाएँ म एक्लै थिएँ, त्यसैले गर्दाखेरि अब जस्तो म फेरि चिया बनाएर मिठो बनाएर स्वादिलो बनाएर खाने रहेछ साथीहरू। आज चाहिँ म घरमा एक्लै छु, यसो अल्छी लागिरहेको छ, जसमा चाहिँ घाम लागिरहेको रहेछ, घाम तपाईँ छ, म क्या खान्छु घाम लाग्दैन। आज कति दिन पछि घाम लागेको नि त, हिजो अस्ति पानी परिरहेको थियो, हिजो तिज थियो, हिजो तिजको दिन पनि पानी परिरहेको थियो हल्का हल्का, जस्तो अहिले चाहिँ पानी परेको छैन, जस्तो आनन्दले घाम तापिएर बसिरहेको छु है। कति मजा आएको साथीहरू। अनि त्यही हो साथीहरू, हिजोको तिजहरू अति खतरा भयो, हिजो भिडियोहरू पनि पुरा भइरहेको थिएन, जस्ट फेरि भिडियोलाई चाहिँ आज सुरु गर्दैछु। यस्तै छ जुन। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई अनदर डे सेम ब्लग। अनि सो साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ पुरी र म बाहिर, सो काम छ शान्तिनो बाहिर, मेरो अकाउन्ट खोल्नु पऱ्यो, किनकि मेरो युट्युबको पैसा आएर चाहिँ निकाल्ने ठाउँमा भएर चाहिँ जस्ट मैले ब्याङ्क एकाउन्ट खोल्दैछु। अस्ति पनि खोलेको थिएँ ब्याङ्क एकाउन्ट, बुढीको नामबाट निकाल्दैछु अन्त मैले पैसा युट्युबबाट आएको पैसा, अनि यसपालिको चाहिँ म अब आफ्नै एकाउन्टबाट निकाल्छु, किनभने जति नै बुढीको बुढीको पछि लाग्नु भनेर चाहिँ म आफ्नै एकाउन्टबाट होइन जति बेला उसको उयोहरू माग्नुपर्ने, कार्डहरू माग्नुपर्ने, चेक माग्नुपर्ने हुनुभयो, अनि मलाई अब कता कता आफ्नै आफ्नै एकाउन्ट खोलेर चाहिँ जस्ट मनी निकाल्नु पाइन्छ भनेर चाहिँ खोल्न जाँदैछु साथीहरू। साथीहरू, आज चाहिँ हाम्रो घरमै अर्ग्यानिक चाउमिन बनाएर खाएको हामीले, यस्तो छ यस्तो छ, यस्तो तरिकाले बनाएर खायौँ, जस्तो चाहिँ अर्ग्यानिक हो, आफै घरमा मिठो माठो बनाएर खान लागेको। अब त्यो हो, बजारमा जस्तो त हुँदैन होला, तर त्योभन्दा मिठो चाहिँ छ। एवान छ, एवान योभन्दा मिठो त कहाँ गएछ नि हो, बुढी अप्पी भएछ है। गाडी चढेर गइसकिसक्यो, अब हामी चाहिँ कहाँ हिँडेको बुढी माने छ, त्यस्तै भएको छौँ हामी, बिना काम त्यति फगटेर लखर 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 हिँडेर हिँड्ने गर्छौँ। यसो अब के गर्छ मानेसर जाइन्छ होला जस्तो लागेको छ। अहिले चाहिँ हामी मानेसर आइसकिसक्यौँ, भने दस साल चाहिँ हामी उतापट्टि जानुपर्ने, सानो काम पनि थियो, त्यो काम पनि सकेर चाहिँ हाम्रो के छ सब तपाईँलाई ल्याउँछ। कस्तो लाग्यो लिफ्टमा पहिलाचोटि चढ्दा? लिफ्टमा यो चाहिँ बानेश्वर पुरै देखिँदैछ साथीहरू, माथि आइपुग्यो है, ड्याङ्गै झर्नुभन्दा गयो त दुईजना साथीहरू। अहिले चाहिँ हामी कुन मल गयो, आइपेक्स मलमा आएर चाहिँ जस्तो हामी फेर्किँदैछौँ, यहाँ थोरतिर सपिङ गरेर आएको हामीले कपडाहरू, जस्तो यहाँ चाहिँ बुढेर म छौँ, बुढी के भयो तपाईँ जति बेला हामी त्यस्तो गर्नु हुँदैन नि त कान्छी, अनि सब हामी आइसक्यो। यो मान्छेले कति रहर लागेको यस्तोमा चढ्नुमा, सक भएकोमा त वाक्क लाग्छ यस्तोमा चढ्न साथीहरू, तर यो मान्छे त अति नै चढ्न खोज्ने क्या। तर अब चाहिँ हामी एउटा बाहिर निस्किनु भएको हुन्छ, मस्त घुम्यो ओऱ्यो, अब कहाँ छौँ, टिकट आफै काट्ने हुनुभयो, आफै काट्नु काट्नु खोइ हिमालयमा, हिमालयमा हिँड्दा भयो भने गेलो तपाईँले मेरो कार्ड, हाम्रो कार्डहरू सबै तपाईँले बोल्नु भएको नि साथीहरू, होइन मेरो बुढीको चाहिँ कपडा धेरै भएर दराज भरेर हेर्न सक्नुहुन्छ तपाईँहरू, यो पनि भरि छैन, यो पनि भरि छैन साथीहरू, अर्को देखाउँछु ल, अनि यो पनि सब देख्दैछ होइन, अनि सो कपडा राख्ने ठाउँ नभएर, अनि यो केटीले यस्तो खालको झोला ल्याएर अनि उयो मुनि सुकाएर कपडा हाल्ने अरे होइन, राख्नलाई ल्याउँ भएन, सकेन मैले मेरो बुढीलाई साथीहरू हेर्नु न, यस्तो यस्तो साथी तपाईँलाई म देखाउँछु, तर पछि एउटा सानो पार्ने भनेर आज चाहिँ हामीले ल्याएको छौँ कि ब्याग, त्यसको देखाउँछु मैले तपाईँ, र यसलाई चाहिँ यसरी हावा थिले खिचेर चाहिँ यसो गर्नु पर्दो रहेछ, म देखाउँछु तपाईँलाई, देखाउँ त खोल्ने अरे साथीहरू, होइन यो चाहिँ नयाँ प्रविधि आएछ हाम्रो नेपालमा, ठुलो त झन् सुक्दैछ यस्तो,
फुले जस्तो लाग्यो मलाई त नभए फुट्छ अहिले सुक्दै छ त्यसलाई कडा हुँदैछ त साथीहरू पाँच छवटा कपडा त्यसरी आँट्दा छ विदेश जानु छ भने चाहिँ यसरी लाएर हावा तान्दोरहेछ यसले बाहिर नेपाली हो कि विदेश चाहिँ हो यस्तो हुँदो रहेछ अहिले हेर्नु न कत्रो थियो अहिले यत्रो भयो यो त सानोवाला हो ठुलोवाला अरू के हुन्छ ठुलो नि पाउँछ यहाँबाट कपडा त यस्तो ढुङ्गा जस्तै हुँदो रहेछ तर आम्मा यस्तो हुँदो रहेछ साथीहरू हालेँ होइन ठिक हुँदो रहेछ साथीहरूलाई यो चाहिँ तपाईँहरूले विदेश जानुहुन्छ कहीँ जानुहुन्छ यसले युज गर्नु होला राम्रो रहेछ होइन अब हामी चाहिँ मान्छेको चाहिँ धेरै कपडा धेरै भएर अनि यो चाहिँ घर उता मम्मीलाई धुन पठाउनु लागि यसो गरे अरे वासिङ मेसिनमा यस्तो अल्छे छ मान्छेहरू म त धेरै भएर होला हामी घरमा रहेछ ल त्यही हो साथीहरू है देख्नु भयो होला नयाँ प्रविधि र अब चाहिँ हामी सुत्नु पर्ने हुन्छ खानाहरू पनि खायो अनि सब चिज गऱ्यो अनि अब चाहिँ यो बुढीको के त्यो नाटक भ्रमण गरिसक्छ अनि म चाहिँ सुत्छु अन्त भिडियो